हामी गोर्खाको बारपाकदेखि लाप्राकको यात्रामा निस्केका छौँ। बारपाकदेखि लाप्राकसम्मको कठोर जोखिम। रुवाङ भिरमुनिको एउटै गाउँ लाप्राक 5 टोलमा विभाजित। भूकम्पपछि बसाइ हाम्रो चाहिँ अब यो 5 ठाउँमा विभाजन गरेको छ। एकपछि अर्को लगातार प्राकृतिक विपत्ति। 3-4 दिन जति भयो हिउँ परेको, त्यसले गर्दाखेरि धेरै चिसो बढेको छ। अनि विपत्ति पछिको चरम छटपटी। यो टल भन्दा तलदेखि चाहिँ पुरै ध्वस्त अवस्थामा छौँ, चिराचिरा परेको अवस्थामा छौँ। भूकम्पपछि लाप्राकेहरूले सामना गर्नु परेका उराठ लाग्दा दिनहरू। यो कच्ची र पहाडी बाटो भएर जोखिमपूर्ण यात्रा गरिरहँदा लाग्दछ जीवन एउटा यात्रा हो। जीवन यात्राका क्रममा कैयौं जोखिमहरू मोल्नु पर्दो रहेछ। अगाडि चुनौती बनेर उभिएका यी पहाडहरू छिचोल्दै बनाइएको सडकको घुम्तीमा हाम्रो गाडी अगाडि बढ्न नसकेर ब्याक गर्नु पर्दा लाग्दछ जीवन यस्तै चुनौतीपूर्ण छ। जीवनमा यसै गरी अनेक घुम्तीहरू पार गर्नुपर्दो रहेछ। एक कदम पछाडि गएर भए पनि यो गाडीले आफ्नो अगाडिको यात्रा तय गरे जस्तै हामीले पनि जीवनमा यस्ता चुनौतीहरूको सामना गर्दै अघि बढ्न सक्नुपर्दो रहेछ। माथि डाँडामा पुगेपछि पछाडि फर्केर हेर्दा तल देखिने तुवालोलाई नियाल्दा लाग्दछ जीवनलाई पनि कहिलेकाहीँ यस्तै अँध्यारोले छोपिदिँदो रहेछ। चसक्क दुख्छ मन अनि अनायास हाम्रा आँखा अगाडि मुस्कुराइरहेका हिमालमा पर्दछन् अनि लाग्दछ जीवन त यस्तो पो हुन्छ त, जीवनमा यसरी हाँस्न पो सिक्नुपर्छ त। हिमाल चाहिँ आखिर जीवन पनि त यस्तै उज्यालो छ। गोर्खाको बारपाकबाट लाप्राकतर्फ अगाडि बढिरहँदा हामीले अनुभूत गरेका वास्तविकता हुन् यी। करिब 2 घण्टाको अत्यास र पट्यार लाग्दो यात्राका क्रममा प्रकृति र मानव बीचको अन्तर सम्बन्धका अनगिन्ती पाटाहरू नियाल्दा हाम्रा मनमा यस्तै अनेकौं गुल्दुलीहरू पैदा हुन्छन्। हामी गोर्खाको बारपाकदेखि लाप्राकको यात्रामा निस्केका छौँ। कच्ची र डरलाग्दो बाटोमा अगाडि बढिरहँदा अचानक हाम्रा आँखा उत्तरपट्टिका सेताम्मे हिमालमा पर्दछन्। हामी एकछिन हिमाल नियाल्छौँ। कति सुन्दर र मनमोहक छ यो दृश्य र नेपालको वास्तविक चित्र पनि हो यो। तर यो सँगसँगै अर्को वास्तविक चित्र पनि छ, जुन भौगोलिक विकटताका कारण नेपाली जनताले भोग्नु परिरहेको समस्या। त्यसको वास्तविक चित्र यहाँनिर आइपुग्दा छर्लङ्ग हुन्छ। नभन्दै जब हामी अति भूकम्प प्रभावित लाप्राकमा पुग्दछौँ तब हामीले गरेको जोखिमपूर्ण यात्रा जस्तै यहाँको जोखिमपूर्ण जीवन र प्राकृतिक विपत्ति पछिको जीवनको अँध्यारो पाटोसँगै
चुनौतीको सामना गर्न सक्ने क्षमता, जीवनको अँध्यारो पाटोबाट पाठ सिक्दै उज्यालो भविष्यका लागि अझ अगाडि बढ्ने आँट र तिनको सम्भावना एवं अवसरहरू एक एक गरी निहाल्न सक्छौँ। प्रसङ्ग हो भूकम्प पछिको लाप्राक र सन्दर्भ हो लाप्राकीहरूको भोगाई र अनुभूतिहरू अनि यहाँको पुनर्निर्माणको। हामी यति बेला गोर्खाको अति भूकम्प प्रभावित गाउँ लाप्राक आइपुगेका छौँ। गोर्खा सदरमुकामबाट 5 घण्टाको यात्रापछि बारपाक आइपुगिन्छ र बारपाकबाट करिब 2 घण्टाको अति अत्यास लाग्दो यात्रापछि हामी यो लाप्राकमा आइपुगेका छौँ। तपाईँ पृष्ठभूमिमा एउटा बस्ती देखिरहनु भएको छ। जुन भिरको मुनि रहेको यो बस्ती लाप्राक गाउँ हो। भूकम्प अघि लाप्राकका 9वटै ओडाहरू एकै ठाउँमा यो बस्तीमा बस्दै आएका थिए। तर अहिले भूकम्पपछि यो गाउँ अति प्रभावित भएपछि यहाँका बासिन्दा 5 ठाउँमा विभाजित भएर यता पाखातिर बसिरहेका छन्। विपत्ति आइपर्यो भने एकपछि अर्को आइलाग्दो रहेछ। वैशाख 12 गतेको विनाशकारी भूकम्पले दिएको पीडा भुल्न नपाउँदै लगातार परेको हिमपातले लाप्राकीहरूलाई झन ठूलो कष्ट दिएको छ। वर्षौंदेखि बस्दै आएको गाउँ लाप्राकलाई भूकम्पले तहस नहस बनाइदिएपछि सुरक्षित स्थल खोज्दै लाप्राकीहरू यो गुप्सी पाखामा सरेका हुन्। समुद्री सतहबाट 2700 मिटरको उचाइमा रहेको गुप्सी पाखामा हिमपात हुनु अघि नै निकै चिसो बढेको थियो। त्यसमाथि पछिल्ला दिनमा लगातार हिमपात भएपछि लाप्राकीहरूको दैनिकी कष्टकर त भएकै छ, चिसोले बिरामीहरूको संख्या समेत ह्वात्तै बढेको छ। शीतको थोपा समेत थेग्न नसक्ने त्रिपालमुनि बसिरहेका लाप्राकीहरू अहिले हिउँको छानो मुनि बस्न बाध्य भएका छन्। हिमपातले पुरै गाउँ सेताम्मे देखिन्छ। बाहिर निस्कन सक्ने अवस्था त छैन नै, हिउँले छपक्कै ढाकेको टहरा मुनि पनि बस्न सक्ने अवस्था छैन। न आगो बाल्ने दाउरा छ, न पिउने पानी। विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पको सामना गर्दै आएका लाप्राकीहरूले पछिल्लो पटक फेरि हिमपातको सामना गर्नु परेपछि पीडामाथि पीडा खेप्न बाध्य भएका छन्। विभिन्न प्रकारले उपचार नपाएका व्यक्तिहरू छन्, बिमारीहरू छन्। अनि त्यो मात्रै नभएर यहाँ अहिले 3-4 दिन जति भयो हिउँ परेको, त्यसले गर्दाखेरि धेरै चिसो बढेको छ। एक त हिमाली गाउँ, त्यसै पनि चिसो, त्यसमाथि लगातार परेको हिमपातले बालबालिका र ज्येष्ठ नागरिक थला परेका छन्। उनीहरू निमोनिया र कोल्ड डायरियाबाट ग्रस्त हुन पुगेका छन्। बारपाकबाट करिब 2 घण्टाको दूरीमा लाप्राक पुग्न सकिने भए पनि भिर पाखा छिचोल्दै कच्ची बाटो भएर जानुपर्ने भएकाले नियमित रूपमा यहाँ यातायातका साधनहरू चल्दैनन्। त्यसमाथि हिउँले छपक्कै ढाकेपछि सवारी साधन चलाउन पनि निकै कठिन भएकाले लाप्राकमा राहत सामग्री पुर्याउन पनि धौधौ परिरहेको छ। 9 महिना अघिसम्म गोर्खाको उत्तरी गाविस लाप्राकका 9वटै ओडा यही ठाउँमा एकीकृत रूपमा बसेका थिए। तर वैशाख 12 गतेको भूकम्पले यो बस्तीलाई तहस नहस बनाइदिएपछि वर्षौंदेखि एउटै बस्तीमा बस्दै आएका लाप्राकी अहिले छरिएर बस्न बाध्य भएका छन्। रुगाङ भिर तल रहेको लाप्राक बस्नै नसकिने भएपछि अहिले सो गाउँ 5 टोलमा विभाजित हुन पुगेको छ। एकदेखि 2 घण्टासम्मको पैदल दूरीमा रहेका सानो रुन्जिलुङ, ठुलो रुन्जिलुङ, घलकाङ, गुप्सीपाखा र दुमसाङमा लाप्राकीहरू अहिले बसिरहेका छन्। खेतीपातीलाई केन्द्रित गरेर तल लाप्राकमा केही अस्थायी टहराहरू बनाएर फाटाफुट्ट केही स्थानीय बसे पनि धेरैजसो लाप्राकी गुप्सीपाखामा बस्दै आएका छन्।
12 गतेभन्दा पहिला त केही पनि छैन, यो पुरै तस्दै हो। र अहिले चाहिँ हामीले चाहिँ यो पुनः अलिअलि चाहिँ आफ्नो 2-4 जना हालेर निर्माण गर्ने क्रम हो। यो यसमा पुरा निर्माण गरेको छैन हामीले। यसको अलावा चाहिँ हामी मुख्य प्राथमिकता चाहिँ माथि गुप्सी भाका हुन्छ। यो दोस्रो चाहिँ हाम्रो खेतीपाती गर्ने घर भनेर हामीले त्यो अलिकति मात्र चाहिँ त्यो छाना छाएको हुनाले मात्र यो राम्रो देखिए अवस्था हो। भित्र त त्यस्तै। अनि त्यहाँबाट विस्थापित भएर अहिले कहाँ हुनुहुन्छ त लाप्राकवासीहरू? अहिले हाम्रो चाहिँ नि मुख्य चाहिँ गुप्सी भाका, अनि ठुलो रिन्जिलुङ, सानो रिन्जिलुङ, कलकाङ र दुमसाङ भन्ने ठाउँमा चाहिँ हामी यसरी छोडेर 5 खण्डमा विभाजन गरेर बसिरहेको छ। विशेष गरी गोप्सी पाखामा हामीलाई जाडो भयो नि, न्यानो भयो नि, जस्तो भयो नि त्यही पाखा नै हामीलाई चाहिँ अब सरकारी निकायबाट त्यही पाखा नै हामीलाई बसोबास गर्न दिए। हामी जस्तो पनि दुःख सुख कटाएर बस्थ्यौँ होइन। जस जाडो छ ठाउँ होइन, अब हिमाली ठाउँ हो, यो पहाडी ठाउँ हो। अब हामी जस्तो तसो जिइरहेछ, अब बसिरहेछ। जसरी हुन्छ अब चाहिँ आफ्नो चाहिँ जीवन निर्वाह त गर्नै पर्यो। अब हाम्रो चाहिँ पालको झोपडीहरू छ, अहिलेसम्म हामीले घरहरू कसैले बनाएको छैन होइन। सरकारी निकायबाट अब चाहिँ कतिपय चाहिँ अनुदान दिने भन्ने कुराहरू छ, त्यो पनि अब अहिलेसम्म हल्का फुल्का पाइरहेछ। अब घर बनाउने अनुदानहरू चाहिँ अहिलेसम्म थाहा छैन कति दिन्छ, के दिन्छ, कसरी दिने हो। त्यसो त लाप्राक 2056 सालदेखि नै पहिरोको चपेटामा परेको थियो। त्यति बेलै यो बस्तीलाई जोखिमपूर्ण भनिएको थियो। तर आफ्नो एकीकृत बसाइलाई लाप्राकीले तोड्न चाहेनन्। विनाशकारी भूकम्पले भने यहाँ बस्नै नसक्ने बनाइदिएपछि सुरक्षित स्थल खोज्दै उनीहरू माथिल्लो पाखातर्फ लागेका हुन्। भूकम्पपछिको हाम्रो बसाइ भनेको धेरै कठिन अवस्थामा छौँ। अब हामीले चाहिँ पहिला भूकम्प जानुभन्दा पहिला चाहिँ एउटै गाउँ, एउटै गाविस होइन, गोर्खा जिल्लाकै नमुना गाविसको रूपमा स्थापित थियो भने भूकम्प पछि चाहिँ अब 6-7वटा टलमा चाहिँ परिणत हुनुभयो। अनि त्यसमा चाहिँ हामी धेरै दुखित छौँ। कसरी हुन्छ एकताबद्ध रूपमा चाहिँ अब पहिलाको जस्तै एउटै गाविस, एउटै गाउँ, एउटै गाविसमा परिणत गर्नका लागि चाहिँ अझै पनि धेरै समय लाग्छ कि भन्ने हामीले त्यसरी आशंका लिइरहेका छौँ। तलभन्दा माथि बस्दाखेरि समस्या छ कि सहजता अनुभव गरिराख्नु भएको छ? तलभन्दा माथि अब 2056 सालको पहिरोको पीडित त्यो हाम्रो लाप्रा गाउँ। अनि त्यो भूगर्भविदहरू आएर अनुसन्धान गरेर लाप्राक गाउँमा चाहिँ तल बस्तीमा चाहिँ अब खतरानाक क्षेत्र छ भनेर रेड चिन्ह लगाउनु भयो। अनि त्यसमा चाहिँ तल यो टलभन्दा तलदेखि चाहिँ पुरै ध्वस्त अवस्थामा छौँ, चिरा परेको अवस्थामा छौँ। अनि त्यही भएर तल चाहिँ बस्ने सम्भावना छैन भनेर हाम्रो बस्ती चाहिँ यहाँ लाप्राक बस्ती चाहिँ यहाँ बनाउने भनेर सबैको त्यसरी प्रतीक्षा गर्दैछौँ। गुप्सी पाखामा धेरै चिसो भएपछि कतिपय जोखिम मोलेरै भए पनि भिर मुनिको तल्लो लाप्राकमै बस्दै आएका छन्। त्यहाँबाट विद्यालय आउने विद्यार्थी दैनिक 3 घण्टाभन्दा बढी हिँड्न बाध्य छन्। समस्या छ धेरै। माथि जाडो छ अनि गाउँमा बस्नुपर्छ, अनि तल गाउँबाट आउँदा कति गाह्रो हुन्छ उकालो थाहा हुन। एकदम समस्या छ। जाडोले बस्न सकिरहेको छैन माथि। गाउँमा बस्दैछु अनि स्कुल माथि गोप्सीमा हुनुहुन्छ, स्कुल जानलाई गाउँबाट चाहिँ 2 घण्टा चाहिँ लाग्छ। अनि माथि बस्दाखेरि माथि एकदम चिसो बढी हुन्छ। बिहान सधैँ टुसारो जमिरहेको हुन्छ, अनि त्यही भएर माथि बस्न गाह्रो हुन्छ। अनि हामी सबै तल गाउँबाट चाहिँ स्कुल माथि आउनुपर्छ। लाप्राकीहरू अब फेरि एकत्रित रूपमा गुप्सी पाखामै बस्न चाहन्छन्। त्यसका लागि स्थानीय तहबाट गर्न सकिने कामहरू सल्टाउँदै केन्द्रमा पहल गर्नलाई स्थानीयहरूले आवश्यक प्रक्रियाहरू पनि सुरु गरिसकेका छन्। जटिल समस्या छ यो लाप्राकमा। मेन कुरो बस्ती सरेर आएको छ तपाईँको 1.5 घण्टाको बाटो माथि उकालोमा। अब यो बस्ती एक ठाउँ अथवा जुन्नुभन्दा पनि एकीकृत बस्ती विकासको योजना जुन सरकारले ल्यायो नि तपाईँको, त्यो बस्ती विकासको लागि चाहिँ एक ठाउँमा प्लटिङ गरेर तपाईँको जनतालाई मेल चाहिँ खास चाहिँ यो एक ठाउँमै अब तपाईँको सहयोग यताउता भनेर चाहिँ आउने सहयोगहरूलाई एक ठाउँमा केन्द्रित गरेर सबैको विकासको लागि एउटा गाउँको विकासको नयाँ विकासको लागि चाहिँ खास चाहिँ यो स्थापना गरेको हो। र अर्को भनेको सरकारको पुनर्निर्माण समिति जुन प्राधिकरणको छ त्यसको अन्डर जिल्लाले निर्देशन गरेको त्यो अन्डरमा रहेर काम गर्ने भनेको खै अब सरकारले अब काम गरे भन्दा पनि यहाँ अब समिति मात्र बनाइया छ
समिति बनाइएको छ। अब काम भनेको अब सरकारले निर्देशन गरे पो काम गर्ने, सरकारको अनुमति निर्देशन आएको छैन, बनेकै छैन। अब उनीहरूको निर्देशन बिना हामी मात्रै पुनर्निर्माण पुनर्स्थापना भनेर काम गर्ने कुरो पनि भएन। अब भनेको अहिले 50,000 आउने यताउता कुरो भइरहेछ। अब यो 50,000 आउने बित्तिकै तपाईँको तब यो पुनर्निर्माण सक्रिय भएर जान्छ। 56 सालदेखि नै लाप्राक त्यहाँ बस्नु सक्दैन भन्ने अवस्थामा वैशाख 12 गतेको दिनमा यहाँ फेरि दोबारा लाप्राकलाई कालो दिन ल्याएर ध्वस्त बनाउनु भयो र अब हामी यो जग्गामा आउनेलाई कुनै सरकार कुनै गैर सरकारले ल्याएको होइन। हामी लाप्राकी आफै अब यो ठाउँमा बस्नु नहुने रहेछ, नसक्ने रहेछ भनेर हामी यहाँ आएर बसेको हौँ र यहाँ चाहिँ अब सरकारले यो जग्गा आधा भाग समुदाय वन थियो, आधा भाग राष्ट्रिय वन थियो भने हामीले राष्ट्रिय वन पनि समुदाय वनमा गाभिसकेको छ र यहाँ यो जग्गाको टोटल पोइन्ट भनेको 18.32 हेक्टर जग्गा नाभिसकेको छ र यो जग्गा छिटोभन्दा छिटो लाप्राकलाई नेपाल सरकारलाई उपलब्ध गराइदिनु भन्ने हाम्रो लाप्रेकीको एउटा चाहना हो। नौवटै वडाका स्थानीय एकै ठाउँमा मिलेर बसेको गाउँ थियो लाप्राक। तर भूकम्पपछि भने लाप्राक 5वटा टोलमा परिणत भएको छ। यो गाउँ गुप्सीपाखा हो। भूकम्पपछि लाप्राक गाउँका स्थानीय यहाँ आएर बस्न थालेका हुन्। यो ठाउँ समुद्री सतहबाट 2700 मिटर उचाइमा पर्ने भएकाले यहाँ निकै चिसो बढेको छ। मध्याहको 12 बजिसक्दा पनि यहाँ तुसारो जसको तस देख्न सकिन्छ। लाप्राक गाउँमा जसरी एकीकृत रूपमा सबै वडाका बासिन्दा मिलेर बसेका थिए, अहिले पनि उनीहरूको एउटै चाहना छ, यो ठाउँमा त्यसैगरी सबैजना एकै ठाउँमा मिलेर बस्ने। यो हिउँ र भूकम्प पीडित जीवन जोगाउने र उद्धार गर्ने हेतुले झण्डै 9 महिनाको चरम पीडापछि सरकारले बस्ती सार्ने घोषणा गरेको छ। लाप्राकका 2वटा वडालाई गुप्सीपाखामा सार्नका लागि करिब 19 हेक्टर वनको जग्गा छुट्याइने भएको छ। यस्तै पहिरोको उच्च जोखिममा रहेका बस्तीलाई सार्नका लागि छुट्टै कार्यविधि पनि बनाउन लागि छ। लाप्राकको पनि त्यो समस्या हो। त्यसको निम्ति अहिले सरकारले अब हामीलाई वास्तवमा त्यसको लागि जग्गा चाहिन्छ, अर्को ठाउँमा उपयुक्त जग्गा चाहिन्छ, जुन जग्गामा सार्न सकिने हुनुपर्छ त्यो उपयुक्त जग्गा। अनि सारिसके पछाडि व्यक्तिको नाममा, जो व्यक्तिहरूलाई सारिन्छ उनीहरूको नाममा, उहाँहरूको नाममा जग्गा आउनुपर्ने हुन्छ। त्यसको निम्ति अहिलेको कानुनले त्यो खालको गर्न सकिने सरकारी जग्गाहरूलाई त्यसरी चाहिँ ल्याउन सकिने सम्भावना अप्ठ्यारो छ। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन ऐन छ, ऐनले कार्यविधि बनाउने जग्गा प्राप्ति सम्बन्धी भनेर चाहिँ दिएको छ। अहिले हामी कार्यविधि बनाउने प्रक्रियामा छौँ। त्यसो गरेर जुन जुन ठाउँमा त्यस्तो खालको समस्या छ, जोखिमयुक्त बस्तीहरू छन्, त्यसलाई सार्ने र त्यसपछि उपयुक्त जग्गामा चाहिँ व्यक्तिहरूलाई घर परिवारलाई राख्ने खालको योजना चाहिँ हाम्रो छ। 2056 सालमा पहिरो गएदेखि नै लाप्राक उच्च जोखिममा थियो। यो ठाउँसँग स्थानीयको भावना, जीवन पद्धति र जीविका जोडिएकाले लाप्राकीहरूले वर्षौंदेखिको आफ्नो पुर्ख्यौली थलो छोड्न चाहेनन्। तर वैशाखको विनाशकारी भूकम्पपछि भने उनीहरू चाहेर पनि यहाँ बस्न नसक्ने भए। जीवनका धेरै वसन्त बिताएका लाप्राकीहरूका मनमा आज पनि लाप्राक गाउँ छ। उनीहरूका आँखामा पनि लाप्राक झल्किरहेको भेटिन्छ। सायद त्यसैले पनि होला 2 घण्टाको उकालो र 1.5 घण्टाको ओह्रालो झर्दै र चढ्दै पनि लाप्राकीहरू ओहर दोहर गरिरहेका हुन्छन्।
दर्शकवृन्द, भूकम्प गएको पनि 9 महिना बित्न थालिसकेको छ। यो बीचमा यहाँका स्थानीयले ठूलो सङ्घर्ष गर्नु पर्यो। तुषारोले ढपक्कै ढाकेका त्रिपाल मुनि बस्नुपर्दा यहाँको दैनिकी कति कष्टकर हुँदो हो। तैपनि उनीहरू सङ्घर्ष गर्दै आफ्नो जीवन यात्रालाई निरन्तर अगाडि बढाउँदैछन्। भूकम्पले दिएको पीडालाई बिर्सने प्रयास गर्दैछन्। अब मात्र उनीहरूको एउटै माग छ कि लाप्राकको जुन तल्लो बस्ती हो त्यसलाई स्थानान्तरण गरिदिनुपर्ने। यसका लागि राज्य संयन्त्र प्रभावकारी ढङ्गले जुट्नुपर्नेमा उनीहरूको निकै नै जोड रहेको छ। आजलाई कार्यक्रम यति नै। आज हामी लारपाकबाट बिदा माग्दैछौँ। अर्को साता फेरि नेपालको यस्तै एउटा वास्तविक चित्र लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।